नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। सुन तस्करीमा हरेक दिन नयाँ तथ्यहरू सार्वजनिक हुन थालेका छन्। 1 क्विन्टल सुन तस्करी भएको भनिएको विषय 20 क्विन्टल बढी तस्करी भएको आशंकामा पुगेको छ। राजस्व अनुसन्धान विभागले टोखामा पनि छापा मार्यो। सुन गाल्ने आधुनिक मेसिन राखेरै तस्करहरूले त्यहाँ अवैध कारोबार गर्ने हब नै बनाएका रहेछन्। यसले तस्करीको जालो र सङ्गठित अपराध कुन तहसम्म पुगेको थियो भन्ने खुलाएको छ। देशलाई टाँट पल्टाउने गरी भएका तस्करीमा देश बनाउँछु भन्ने राष्ट्र सेवा कर्मचारीदेखि उच्च राजनीतिक तहको संलग्नताको विषय अक्षम्य कुरा हो। सरकारले निर्ममतापूर्वक छानबिन गर्छ वा भरियालाई मात्रै पक्राउ गर्छ त्यो हेर्न बाँकी नै छ। तर अपराध राज्य संरक्षित नै त थिएन भन्ने प्रश्न उब्जिएको छ। भर्खरै सार्वजनिक अमेरिकी प्रतिवेदनमा पनि भ्रष्टाचारका कारण विदेशी लगानी आउन नसकेको भन्दै नेपालमाथिको दृष्टिकोण बाहिरिएको छ। आर्थिक रूपमा समेत सकसमा रहेको नेपालमा भइरहेको डरलाग्दो तस्करको जालोले अब राज्यले नयाँ विकल्प सोच्नै पर्ने बेला आएको छ। कालो धन थुपार्नेहरूलाई तह लगाउन पनि नोटबन्दीदेखि सम्पत्ति शुद्धिकरणको अभियानले चलाउनु पर्ने बेला भएको छ। कर्मचारी, राजनीतिज्ञ, व्यापारी र सबैको सम्पत्ति शुद्धिकरण र नोटबन्दी नगरिए मुलुकले अर्को दुर्घटना बेहोर्ने पक्का जस्तै छ। सरकारले तत्काल नोटबन्दी गर्दै सम्पत्ति शुद्धिकरणको विषयमा कदम चालोस्। अकुत सम्पत्ति थुपारेर कालो धनको रजगजमा मुलुकलाई टाँट पल्टाउन खोज्नेहरूमाथि राज्य निर्मम बनोस्। हिजो राज्यले नागरिकलाई अधिकार दिन मानेन भन्दै सशस्त्र युद्ध नै गरेका प्रधानमन्त्री प्रचण्डले फेरि शान्तिपूर्ण युद्धको सुरुवात गरून्। यसले युद्धमा देखाएका सपनामाथि मात्रै न्याय मिल्ने छैन, सिङ्गो राष्ट्रले चैनको श्वास फेर्नेछ। सरकार र प्रधानमन्त्रीमा दृढताको खाँचो अब टड्कारो छ। अब न्यूज 8 का हेडलाइन्स। प्रधान न्यायाधीश नियुक्तिका लागि 3 दलका शीर्ष नेताबीच जुट्यो सहमति। प्रधानमन्त्रीले डाके मंगलबारका लागि संवैधानिक परिषदको बैठक। काण्डले संसदको गतिरोध थप जटिल बन्दै। भ्रष्टाचारका फाइल खोल्ने बित्तिकै एमाले संसद अवरोध गर्न थालेको आरोप। प्रचण्ड भेट्न ओली बालोटा धाउन थालेपछि अनेक आशंका। जिम्मेवार कुरा गरेर हिँड्ने गृहमन्त्री। सहमतिको खोजी गर्दै कोशिका कांग्रेस, माओवादी, समाजवादी र जसपाका नेता बालोटारमा। राप्रपाको साथ नपाए सभामुख गौतमलाई राजीनामा दिलाउने बारे छलफल। र सरकारी अस्पतालमै नर्सिङ जनशक्तिको अभाव। राज्यले ध्यान नदिँदा ठुलो जनशक्ति विदेश पलायन हुँदै। नेपालमै रोजगारी पाएकाहरू पनि असन्तुष्ट। नर्सहरू पनि एउटा चाहिँ पेसाकर्मीहरू हुन् भन्ने ढङ्गले सरकारले हेरेन हैन। हामी निरन्तर न्युजमा छौं। प्रधान न्यायाधीश नियुक्ति सिफारिसका लागि छलफल गर्न संवैधानिक परिषदको बैठक बस्ने भएको छ। परिषदको बैठक मंगलबार अपराह्न 4 बजेका लागि बोलाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच आइतबार छलफल भए पश्चात परिषदको बैठक बोलाइएको हो। उनीहरूबीच संवैधानिक परिषदको बैठक बोलाउने र प्रधान न्यायाधीश सिफारिस गर्ने विषयमा छलफल भएको थियो। भेटको क्रममा ओलीले प्रधानमन्त्रीसँग संवैधानिक परिषदको बैठक संविधान बमोजिम 1 महिना अघि नै किन बैठक राखेन भनेर असन्तुष्टि समेत व्यक्त गरेका थिए। उनीहरूको छलफलपछि न्याय क्षेत्रलाई थप सशक्त बनाउने भन्दै परिषदको बैठक बोलाउने सहमति भएको हो। सरकारले धमाधम भ्रष्टाचार काण्डमा अनुसन्धान अगाडि बढाउँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि सरकारको कामप्रति असन्तुष्ट जनाइरहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणदेखि क्विन्टल अवैध सुन प्रकरणसम्म आइपुग्दा भइरहेका अनुसन्धानले सबैभन्दा बढी तरङ्गित यति बेला एमाले भनेको आरोप छ। पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठप्रति एमाले अध्यक्ष ओलीले आक्रोश पोख्ने गरेका छन्। सरकारले भ्रष्टाचारको फाइल पल्टाउँदा एमालेमा किन बेचैनी बढिरहेको आरोप लागिरहेको छ त प्रश्न उब्जिएको छ। एक रिपोर्ट।
भ्रष्टाचारको मामलामा सरकारले चालेको कदमले सबैभन्दा बढी चस्का प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र अध्यक्ष केपी ओलीलाई परेको छ। जटिल अङ्क गणित लिएर सरकारको नेतृत्व गरिरहेका प्रचण्डलाई प्रतिपक्षका कारण समस्या त परेको छ नै, भ्रष्टाचारका फाइल खोल्दा एमाले संसद अवरोध गरेर कस्तो सन्देश दिन खोजेको हो भन्ने कुरा नै अन्योलमा परेको छ। एमाले र ओलीलाई प्रत्यक्ष जोड्ने विषय पशुपतिको जलहरी प्रकरणमा आरोप फिर्ता लिनेदेखि विभिन्न घटनाका श्रृङ्खलाले नै संसद सहज बाटोमा चल्ने संकेत देखिन। अझ भ्रष्टाचारका फाइल खोलेपछि एमाले कार्यवाहीका लागि आवाज उठाउनु पर्नेमा किन संसद अवरोध गरेर विषयान्तर गर्न खोज्दैछ? यो आम प्रश्न बन्न पुगेको छ। राष्ट्रिय सरकारको विषय लिएर कहिल्यै प्रधानमन्त्री प्रचण्ड भेट्न नपुग्ने ओली कुनै नयाँ भ्रष्टाचार काण्ड बाहिरिन नपाउँदै हतारमा बालुवाटार किन पुग्छन्? गम्भीर प्रश्न उब्जिएको छ। गठबन्धन फेरिएपछि प्रधानमन्त्री प्रचण्डसँग भेट्न समेत हिचकिचाउने ओली नक्कली भुटानी शरणार्थी प्रकरणमा पार्टीका तत्कालीन सचिव टोपबहादुर रायमाझी पक्राउ परेपछि पटक पटक प्रधानमन्त्री प्रचण्डलाई भेट्न पुगे। रायमाझीलाई पक्राउ गर्ने क्रममा सरकारले विभेदकारी कदम चालेको भन्दै उनले सार्वजनिक रूपमै आक्रोश समेत पोख्ने गरेका थिए। ललिता निवास र पशुपतिको जलहरी प्रकरणको अनुसन्धानको माग गर्दा एमाले सदन अवरोधमा अग्रसर देखियो। ओलीले आफ्नो हरेक सार्वजनिक कार्यक्रममा सरकारले अनावश्यक रूपमा एमालेसँग न्यू खोजेको भन्दै तुस पोखिरहेका छन्। हुन त राजनैतिक संरक्षणमा हुने गरेका ठूला भ्रष्टाचारका काण्डमा दलका नेताहरू नमुछिएका सायदै होलान्, तर भ्रष्टाचारका विषयमा एमाले अध्यक्ष ओली सहित नेताहरूको अभिव्यक्तिले भने आशंका पैदा गरेको छ। गृहमन्त्रीको क्रियाकलाप गैर जिम्मेवार, आफू गृहमन्त्री भएर यसको भए पनि उसको भए पनि यस्ता खालका चाहिँ गैर जिम्मेवार कुरा गरेर हिँड्ने गृहमन्त्रीले। झण्डै एक साता अघि काठमाडौँको सिनामंगलबाट बरामद भएको 1 क्विन्टल बढी अवैध सुन प्रकरणको अनुसन्धान चलिरहेको छ। हालसम्म यस प्रकरणमा कहीँ कतैबाट पनि एमाले नेताहरूको नाम जोडिएको छैन। यस्तोमा प्रमुख प्रतिपक्षी दलको हैसियतले पनि निष्पक्ष छानबिनका लागि सरकारलाई खबरदारी गर्नु स्वाभाविक पनि हो। भ्रष्टाचारका विषयमा निष्पक्ष छानबिनका लागि सरकारलाई खबरदारी गर्नु आवश्यक छ, तर त्यही विषयलाई उचालेर प्रधानमन्त्री, गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग गर्दै सदन अवरोध गर्ने परिपाटी राम्रो नभएको धेरैको तर्क छ। यद्यपि छानबिन निष्पक्ष नभए अर्थमन्त्री र गृहमन्त्रीले राजीनामा दिनुपर्ने धारणा राष्ट्रिय स्वतन्त्र पार्टी र सत्तारूढ नेपाली कांग्रेसकै कतिपय सांसदहरूले राख्दै आएका छन्। भन्नलाई चाहिँ हामीले ललिता निवास पनि खोल्यौं, हामीले सुनकाण्ड पनि खोल्यौं, हामीले नक्कली भुटानी शरणार्थी पनि खोल्यौं भन्ने, अनि खोल्नको लागि खोल्ने, अनि फाइलका 2-4वटा पान्ना मात्र खोल्ने, पछिल्लो पान्नासम्म नपुग्ने काम त कतै सरकारले गरिरहेको छैन। खबरदार, राष्ट्रिय स्वतन्त्र पार्टी नजिकबाट सबै चिज हेरिरहेको छ। यता प्रधानमन्त्री प्रचण्डले सरकार सुशासनको पक्षमा दृढ भएको भन्दै भ्रष्टाचारका काण्डमा कुनै सौदाबाजी नहुने दावी गरिरहेका छन्। भ्रष्टाचारका विरुद्ध र सुशासनको पक्षमा महत्त्वपूर्ण प्रयासहरू गरिएका छन्। यसले जनतामा नयाँ आशाको रक्त सञ्चार गरेको छ। नयाँ राष्ट्रिय एकता र समुन्नतिको जग खडा हुँदैछ। भ्रष्टाचारका ठूला प्रकरणमा अन्तिममा जोडिने राजनैतिक नेतृत्वमाथि भने प्रभावकारी कार्यवाही हुन नसक्दा यसको अन्त्य हुन कठिन रहेको बताइन्छ। सत्ता बाहिर हुँदा भ्रष्टाचार विरोधी चर्को नारा लगाउने र सत्तामा गएपछि भ्रष्टाचारीलाई काखी च्याप्ने परिपाटी रहेसम्म न भ्रष्टाचारको अन्त्य हुन सक्छ, न त सुशासन कायम नै हुन सक्छ। पछिल्ला राजनैतिक गतिविधिलाई नजिकबाट हेर्नेहरूले ओली आत्तिन पुगेको र प्रधानमन्त्री प्रचण्ड अत्तालिन पुगेको विश्लेषण गर्न थालेका छन्। त्यसैले एक अर्कालाई आरोप प्रत्यारोप भन्दा पनि देशलाई भ्रष्टाचारबाट मुक्त बनाउन सबै दलहरूको राष्ट्रिय सहमति अहिलेको आवश्यकता हो। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजालको रिपोर्ट। कोशी प्रदेशमा कांग्रेस संसदीय दलका नेता उद्धव थापा नेतृत्वको गठबन्धन सरकारलाई सर्वोच्च अदालतले मान्यता नदिएपछि नयाँ सरकार गठनको प्रयास जारी छ। 4 दलीय गठबन्धन सरकारले मान्यता नपाएपछि सरकार हात पार्ने खोजीमा दलहरूको दौडधुप छ। कांग्रेस, माओवादी, एकीकृत समाजवादी र जसपा गठबन्धन तथा एमाले र राप्रपाको गठबन्धन दुवै बराबरको अवस्थामा छन्। यो अवस्थामा दलहरू कसरी अघि बढ्दैछन् त? एक रिपोर्ट। 93 सदस्य रहेको कोशी प्रदेशसभामा सरकार गठनका लागि 47 सदस्य आवश्यक छ। कोशीमा एमालेको 40 र राप्रपाको 6 सिट गरी 46 सदस्य रहेको छ। यता नेपाली कांग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जसपाको गरी 46 सिट नै रहेको छ। माओवादीबाट निर्वाचित बाबुराम गौतम सभामुख छन्। दुवै गठबन्धनलाई सरकारको दाबी प्रस्तुत गर्न 1 सिट आवश्यक छ। संविधानको धारा 168 को उपधारा 2 अनुसार सरकार गठन गर्न नसके सोही धाराको उपधारा 3 अनुसार ठूलो दलको हैसियतमा एमालेले सरकार गठन गर्ने अवस्था आउँछ। ठूलो दलको हैसियतमा सरकार गठन भएपछि मध्यावधिको बाटोमा जाने निश्चित छ।
त्यसैले केन्द्रको सत्ता गठबन्धनको साथ खोज्दै कोसीका 4 दलका नेताहरू काठमाडौँ आइपुगेका छन्। उनीहरू आइतबार बिहानैदेखि प्रधानमन्त्रीको सरकारी निवास बालवाटारमा छलफल गरिरहेका छन्। केन्द्रीय सत्ता गठबन्धन दलहरूले कोशी प्रदेश सरकार गठनका लागि केन्द्रदेखि प्रदेशसम्म नै एमालेलाई साथ दिँदै आएको राप्रपाको साथ खोजिरहेका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाले राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनलाई नै भेट गरी आफूहरूलाई सघाउन औपचारिक प्रस्ताव नै गरेका छन्। देउवाको प्रस्तावप्रति राप्रपाले औपचारिक निर्णय गरिसकेको छैन, तर राप्रपा पनि अवसरको खोजीमै रहेकाले समर्थन नगर्ला भन्न सकिँदैन। यता एमाले भने राप्रपाको साथ आफूहरूले पाउनेमा ढुक्क छ। जसरी पनि सत्ता हत्याउने दाउमा कांग्रेसका उद्धव थापालाई मुख्यमन्त्री बनाउन सभामुखको समेत हस्ताक्षर गराएकोमा सत्ता गठबन्धनलाई सर्वोच्च अदालतले पाठ सिकाइसकेको छ। त्यसैले राप्रपाको साथ पाउन नसकेको अवस्थामा सभामुख बाबुराम गौतमलाई राजीनामा गराएर सरकार दाबी गर्ने विकल्प बाँकी नै रहेको गठबन्धन दलका नेताहरू बताउँछन्। तर केन्द्रीय सत्ता गठबन्धनमा रहेका नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई नै लोकतान्त्रिक अभ्यासका लागि मध्यावधि निर्वाचनमा जानुपर्ने सुझाइरहेका छन्। व्यवस्था नै उल्टाउन चाहने शक्तिसँगको पाउमा परेर सरकारका लागि मरिहत्ते गर्नुभन्दा मध्यावधि निर्वाचनमा जानु उपयुक्त हुने भट्टराईको सुझाव छ। गत मङ्सिरमा सम्पन्न प्रदेश निर्वाचनपछि प्रदेशसभाले कोशी प्रदेश नामाकरण गरेपछि कोशी अशान्त छ। पहिचान पक्षधरका माग पूरा गर्नका लागि पनि मध्यावधिमा जानुपर्ने तर्क एकातिर छ, तर पहिचान विरोधी भनी आरोप लागेका कारण एमाले समेत मध्यावधिमा जान डराइरहेको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। हामी निरन्तर न्युजमा छौं। नर्सिङ जनशक्ति अभावको समस्या विशेष गरी सरकारी अस्पतालमा जटिल बन्दै गएको छ। यस्तो अवस्थामा सरकारले नर्सिङ जनशक्ति नभए उत्पादनमा जोड्ने तथा नभएकालाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा केन्द्रित हुनुपर्ने हो। तर नेपालमा भएका दक्ष नर्सिङ जनशक्ति पनि धमाधम विदेश पलायन हुने क्रम बढिरहेको छ। एक रिपोर्ट। नेपाल नर्सिङ परिषदको तथ्याङ्क अनुसार 2059 देखि 2080 जेठ 2 गतेसम्म 33,765 जना नर्सहरूले विदेश जानका लागि परिषदबाट भेरिफिकेसन लेटर लिएका छन्। तथ्याङ्कमा 2075 यता विदेश जाने नर्सको संख्या बिस्तारै बढ्दै गएको देखिन्छ। 2075 सालमा विदेश जान भेरिफिकेसन लेटर लिने नर्सको संख्या 3000 को हाराहारीमा थियो भने यो संख्या 2079 मा आइपुग्दा करिब 7000 को हाराहारी पुगेको छ। ती मध्ये 45% नर्सले अमेरिका जान भेरिफिकेसन लिएको देखिन्छ। साथै अस्ट्रेलिया र दुबई पनि नर्सहरूको गन्तव्य बनिरहेको छ। विशेष गरी कोरोना महामारी पछि विदेशी नर्सहरूको संख्या बढिरहेको छ। दक्ष नर्स जनशक्ति विदेश पलायन हुने कारणहरूमध्ये काम अनुसारको कम पारिश्रमिक त एकतर्फ छँदैछ, त्यसमाथि पनि समग्र नर्सिङ पेसालाई गरिने विभेद र सरकारले पनि यसलाई महत्त्व दिन नसकेको कारण नर्सहरू विदेश पलायन हुने क्रम बढिरहेको नेपाल नर्सिङ परिषदको भनाइ छ। नर्सहरू पनि एउटा चाहिँ पेसाकर्मीहरू हुन् भन्ने ढङ्गले सरकारले हेरेन हैन। सरकारले हेर्नु पर्यो नि त। खासमा डाक्टर एउटा लिँदाखेरि चाहिँ एकछिन आएर 5 मिनट बिरामी जात्ने डाक्टरको र 24 घण्टा काम गर्ने नर्सको सेवा सुविधामै फरक छ। नर्सलाई हेर्ने सरकारको दृष्टिकोणै सकारात्मक छैन। अनि त्यसकारण चाहिँ नर्सहरू चाहिँ लाई श्रम शोषण भएको छ। नेपालमा वर्षमा करिब 7000 को हाराहारीमा नर्सिङ जनशक्ति उत्पादन हुने तथ्याङ्क छ। परिषदको तथ्याङ्क हेर्ने हो भने जेठ 19 गतेसम्म नेपाल नर्सिङ परिषदमा 1,13,376 जना नर्स दर्ता भएको रेकर्ड छ। तर ती नर्सहरूलाई व्यवस्थापन गर्न नसक्दा विदेशिन बाध्य भएको यस पेसामा आबद्ध नर्सहरूको भनाइ छ। निजी अस्पतालमा कम पारिश्रमिक तथा सरकारी अस्पतालमा पनि विभिन्न समस्या विकराल रूपमा रहेको नर्सिङ पेसाकर्मीको गुनासो छ। बाध्यताले गर्दाखेरि यहाँ चाहिँ उहाँहरूको आफ्नो शैक्षिक योग्यता अनुसार आफ्नो क्षमता अनुसारको काम नभएको कारणले गर्दाखेरि र मेन चाहिँ नर्सिङको रिकग्निसन चाहिँ राम्रोसँग नभएको कारणले गर्दाखेरि मान्छेहरू चाहिँ विदेशिएका छन्। यहाँ नेपालमा गाह्रो छ। त्यस्तै अब सरकारीमा पनि ल हामी थाहै भयौँ होइन। थाहै भएपछि पनि एकदम प्रमोसनै नहुने के जिन्दगीभरि मैले मेरो कुरा गर्दाखेरि अहिले 32 वर्षसम्म म पहिला स्टाफ नर्स पढेँ, पछि ब्याचलर गरेँ होइन। तर अब स्टाफ नर्स भन्दा 1-2 तह मात्रै माथि लैजान्छ अनि त्यो अनुसार प्रमोसन नै हुँदैन। नेपाल नर्सिङ परिषदमा दर्ता भएका नर्स मध्ये 40% बेरोजगार तथा कामप्रति असन्तुष्ट भएका कारण पेसाप्रति आकर्षण घट्न थालेको छ। नर्सिङ पढिरहेका विद्यार्थीहरू पनि यो पेसा सामाजिक पेसा भए पनि यसलाई लिएर समाजमा नकारात्मक दृष्टिकोण बढी भएको बताउँछन्। साथै विदेश जानकै लागि नर्सिङ शिक्षा नरोजेको उनीहरूको भनाइ छ।
अहिले त त्यस्तो बाहिर जाने त्यस्तो छैन, तर दुइटै अब हेरौँ पछि कता राम्रो हुन्छ त्यही अनुसार गर्ने। यो डक्टरभन्दा तलको लेभलको हो, राम्रो हुँदैन। अनि त्यस पछाडि के अरे विदेश जानलाई मात्र पढेको हो अनि फोहोरी काम हो भनेर चाहिँ भन्नुहुन्छ मान्छेहरूले। अनि त्यही हो नेपालमा अनि त्यही अनुसारको जब होइन त्यो फेसिलिटी नभएको कारणले चाहिँ धेरै मान्छेहरूले विदेश जानको लागि नर्सिङ चुज गर्नुभएको जस्तो पनि छ सिचुएसन अहिले। स्वास्थ्य मन्त्रालयले सन् 2030 सम्म नेपालमा 81,360 नर्सको आवश्यक पर्ने जनशक्ति सम्बन्धी राष्ट्रिय रणनीतिक मार्गचित्रमा उल्लेख गरेको छ। तर अहिलेकै अनुपातमा नर्सिङ जनशक्ति विदेशी नै हो र अहिलेका जनशक्तिलाई व्यवस्थापनतर्फ ध्यान नदिने हो भने यसले विकराल रूप लिन सक्ने यसका जानकारहरूको बुझाइ छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलको साथमा टिभी जर्नलिस्ट त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। चिकित्सा शिक्षा आयोग र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTVT बीच चलिरहेको विवादका कारण चिकित्सा शिक्षा प्रमाणपत्र तहमा भर्ना हुन इच्छुक विद्यार्थी अन्यलमा परेका छन्। चिकित्सा शिक्षा आयोगले नियम विपरीत CTVTले 2080-81 का लागि भर्ना प्रक्रिया अघि बढाएको भन्दै भर्ना प्रक्रिया नै रोकेको छ। दुई निकाय बीचको कानुनी विवादको मारमा विद्यार्थी परेका छन्। एक रिपोर्ट। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTVT र चिकित्सा शिक्षा आयोगको जारी विवादले चिकित्सा शिक्षा अन्तर्गत प्रमाणपत्र तह, नर्सिङ, प्री डिप्लोमा, डिप्लोमा, सामान्य चिकित्साको भर्ना प्रक्रिया अन्यलमा परेको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTVTले शैक्षिक सत्र 2080-81 का लागि प्री डिप्लोमा तहमा भर्ना हुन इच्छुक विद्यार्थीले साउन 12 गते भित्र आवेदन फारम भर्नका लागि आह्वान गरेको थियो। CTVTले सुरु गरेको भर्ना प्रक्रिया ऐन विपरीत भएको भन्दै चिकित्सा शिक्षा आयोगले CTVTलाई उक्त भर्ना प्रक्रिया रोक्न निर्देशन दिएको छ। चिकित्सा शिक्षा अध्ययन हुने शैक्षिक संस्थाको मापदण्डका आधारमा सिट संख्या तोक्ने र सोही सिट संख्याका आधारमा भर्ना प्रक्रिया सुरु हुने व्यवस्था छ। CTVTले सोही नियम मिचेर सिट निर्धारण नभएका शैक्षिक संस्थामा समेत भर्ना खुलाएको चिकित्सा शिक्षा आयोगको भनाइ छ। CTVTले ऐन विपरीत प्रमाणपत्र तह, नर्सिङ, प्री डिप्लोमा, डिप्लोमा, सामान्य चिकित्सा लगायतका विषयको कोटा निर्धारण गर्नुका साथै प्रवेश परीक्षाका लागि आवेदन आह्वान गरेको चिकित्सा शिक्षा आयोगको ठहर छ। आयोगबाट सम्बोधन सिफारिस नभएका र सिट संख्या निर्धारण नभएका शैक्षिक संस्थाहरूमा चिकित्सा शिक्षाको पठन पाठनका लागि विद्यार्थी भर्ना गराएमा वा विद्यार्थी भर्ना भएमा ती विद्यार्थीहरूको उपाधि नेपाल स्वास्थ्य व्यवसाय परिषद लगायत सम्बन्धित विषयगत काउन्सिलमा दर्ता समेत नहुने आयोगले विज्ञप्तिमा उल्लेख गरेको छ। हाल CTVTले 65 आङ्गिक, 52 साझेदारी, 429 निजी र 636 सामुदायिक विद्यालयमा CTVTको प्राविधिक धारको डिप्लोमा र प्री डिप्लोमा तहको शैक्षिक कार्यक्रम सञ्चालनमा छ। सञ्चालित शैक्षिक कार्यक्रमको लागि तोकिएको सिट संख्यामा जम्मा 48% विद्यार्थी मात्रै भर्ना हुने गरेका छन्। शैक्षिक संस्थामा तोकिएको सिट समेत पूर्ति गर्न नसकिएको समयमा आयोगले गरेका निर्णयले चिकित्सा शिक्षामा थप चुनौती थपेको CTVTको भनाइ छ। CTVT अन्तर्गत प्रमाणपत्र तहका झण्डै 300 कलेज सञ्चालनमा छन्, तर आयोगले शैक्षिक सत्र 2080-81 का लागि 26 वटा कलेजलाई मात्र सम्बोधन तथा सिट निर्धारण गरेको छ। आयोगबाट अपग्रेड नगरिएका, सम्बन्ध प्राप्त नगरेका र मापदण्ड पूरा नगरेका शिक्षण संस्थामा आयोगले विद्यार्थी सिट निर्धारण नगरेको अवस्थामा भर्ना गराएमा ती संस्थालाई कानुनी कारबाही अगाडि बढाउन आयोग बाध्य हुने र अन्य प्रचलित कानुन बमोजिम कारबाही गर्नका लागि सम्बन्धित निकायमा सिफारिस गर्ने आयोगको चेतावनी छ। यसरी आयोग र CTVT बीचको विवादको घेरामा विद्यार्थी परे पनि सरकारवाला निकाय भने ध्यान दिन सकेका छैनन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अस्मिता तिवारीको रिपोर्ट। पशुहरू बिरामी पर्दा उपचार गर्न भनेर दोलखाको चरीकोटमा खोलिएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र आफै बिरामी अवस्थामा छ। अस्पतालमा पर्याप्त भौतिक पूर्वाधारको अभावमा पशुलाई राखेर उपचार गर्ने ठाउँ छैन भने पशु जाँचको लागि चाहिने ल्याब र एक्सरे मेसिन पनि झोलामा बोकेर हिँड्नुपर्ने अवस्था छ। एक रिपोर्ट। दोलखा र सिन्धुपाल्चोक जिल्ला हेर्ने एकमात्र जिल्ला पशु अस्पताल अहिले जीर्ण अवस्थामा पुगेको छ। दोलखाको चरीकोटमा रहेको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको स्थितिले यसले गर्न सक्ने कामको अवस्था कति कमजोर छ होला बुझाउँछ। अस्पतालमा न त दैनिक उपचारको लागि ल्याइने पशुहरूलाई राखेर उपचार गर्ने ठाउँ छ, न त बिरामी पशुहरूलाई छुट्टै राखेर उपचार गर्ने व्यवस्था छ। सबै पशुहरूलाई एकै ठाउँमा राखेर उपचार गरिँदा उल्टै रोग एक अर्कामा सर्ने
जोखिम उच्च छ। त्यसैले पनि उपचारको लागि लगिएका पशुहरू थप सरुवा रोग लागेर आउने र घर तथा फार्ममा सम्पूर्ण पशुपक्षी संक्रमित हुने त्रास किसानहरूमा छ। अस्पतालमा उपचार र परीक्षणको लागि प्रयोग गरिएका उपकरणहरू पनि राख्ने ठाउँ छैन। निकायबाटै यहाँको अब वडा यहाँको जिल्ला हेर्नेको हुनुहुन्छ, उहाँहरू बजेट हाल्नेहरू हुनुहुन्छ होला, अलिकति ध्यान नपुर्याएको देखिन्छ यहाँ चाहिँ होइन। सबैलाई अलिकति असहज नै भएको छ। टाढा टाढाबाट आउने मान्छेहरूलाई, पशुहरूलाई पनि टाढा टाढाबाट ल्याएको पशुहरूलाई पनि व्यवस्थित ठाउँमा राखेर उपचार गर्न सक्ने ठाउँ पनि देखिँदैन। यसलाई चाहिँ एकदम निर्णयको लागि यहाँको निकाय स्थानीय सरकारहरू पनि अलिकति अघि बढिदिनु होला भन्ने एकदमै समस्यामा परेका छौँ। यहाँनिर अब हामी नयाँ बिल्डिङ बन्यो भनेदेखि हामीलाई सुविधा हुन्थ्यो। अब जिल्लाभरिकै सबै एउटै भेटनरी हो। अब हामी गाउँदेखि आउँदाखेरि कोही बेला लाइन बस्नुपर्ने हुन्छ अनि यहाँ भवनको हामी नै अब आशाको छौँ। अस्पताल प्रशासनका अनुसार पटक पटक अस्पतालको भौतिक पूर्वाधार निर्माण र क्षमता विस्तारको लागि बजेट आउँदा पनि भीमेश्वर नगरपालिकाले स्वीकृत नगर्दा बजेट फ्रिज भएको छ। नेपाल सरकार कृषि तथा पशु विकास मन्त्रालयबाट भवन निर्माणको लागि आर्थिक वर्ष 2078-79 को 1 करोड, 2079-80 मा कृषि तथा पशु विकास मन्त्रालयबाट 1 करोड 50 लाख र शहरी विकास तथा भवन कार्यालय धुलीखेलबाट 80 लाख बजेट विनियोजन भएको थियो। तर नगरपालिकाले भवनको नक्सा स्वीकृत नगरिदिँदा ती बजेटहरू कामै नभई फ्रिज हुन पुगेको छ। नगरपालिकाले कार्यालयको 2220 वर्गमिटर जग्गामा आँखा गाडेपछि उसले पशु अस्पताल निर्माणको लागि अनुमति नदिएर बजेट फ्रिज गराएको कार्यालयको आरोप छ। खास गरी अब नक्सा पासको लागि नगरपालिका भीमेश्वरले स्वीकृति नदिएको कारणले भवन निर्माण हुन नसक्यो। पशु अस्पताल परिसरकै जग्गामा बस पार्क बनाउने योजना नगरपालिकाले गरेकाले पनि स्थिति समस्याग्रस्त हुँदै गएको छ। यसअघि बस पार्क बनाउन छुट्याएको जग्गामा भने सपिङ कम्प्लेक्स बनाएको छ। यसरी हेर्दा अस्पताललाई सुविधा सम्पन्न बनाउन सहयोग गर्ने होइन, बरु त्यस क्षेत्रमा आफू अनुकूलको योजना राख्न चाहन्छ नगरपालिका। 4 पनि जग्गामध्ये 2 रोपनी जग्गा खुल्ला पार्क बनाउनु पर्ने बाध्यात्मक अवस्था भएको कारण भवन निर्माण गर्न अनुमति दिन सकिँदैन। बाँकी 2 रोपनी जग्गा भेटनरीको लागि पर्याप्त हुन्छ। यदि 2.5 रोपनी जग्गाले भेटनरीको कार्यालय व्यवस्थापन गर्न अपुग भएमा नगरपालिकाले सट्टा जग्गा व्यवस्था गरी कार्यालय व्यवस्थापन गर्न सहयोग गर्नेछ। चरिकोटको मध्य भागमा रहेको सो स्थान अस्पतालको लागि नभएर मोटरसाइकल तथा सवारी साधन पार्किङको लागि उपयुक्त हुने भन्दै नगरपालिकाले कृषि तथा पशु विकास मन्त्रालयमा पत्र पनि पठाएको छ। तर उक्त स्थान सबै क्षेत्रका किसानहरूलाई पाइक पर्ने ठाउँ रहेकोले तथा पशुपक्षी उपचार गरेर घर फर्कन भ्याइने भएकोले अस्पताल भवन नै निर्माण हुनुपर्ने किसानहरूको माग रहेको छ। न्युज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट सुशीला कार्कीको रिपोर्ट। कैलालीको पहाडी क्षेत्रमा पर्ने चुरे गाउँपालिकाका नागरिकले सडकका कारण हैरानी खेप्दै आइरहेका छन्। विगतका वर्षहरू झै यो वर्ष पनि वर्षायाम सुरु भएसँगै सडकहरू बिग्रदा यहाँका नागरिकले समस्या झेल्नु परेको हो। सडक बिग्रेको करिब 1 महिना पुग्न लाग्दा पनि सरकारवाला निकायले ध्यान दिन सकेको छैन। एक रिपोर्ट। कैलालीको चुरे गाउँपालिकामा रहेका प्राय सबै जसो सडकहरू वर्षातको पानी र पहिरोले बिग्रँदा यो समयमा हिँडडुल गर्न निकै गाह्रो भएको स्थानीयहरूको गुनासो छ। चुरे गाउँपालिकाका करिब 90% नागरिकले गाउँपालिकाको कार्यालयसम्म पुग्न प्रयोग गर्ने सहजपुर घरखेडा सडकको अवस्था पनि निकै नाजुक छ। उक्त सडक निर्माणको नाममा अहिलेसम्म पटक पटक गरेर करोडौं रकम खर्च समेत गरिएको छ, तर सडकको अवस्था भने सुधार हुन सकेको छैन। हाम्रो यताभन्दा उता निगेलीतिर बढी खराब छ बाटो। उता गाडी नै जहाँ पुग्नुपर्ने त्यहाँ गाडी पुगिरहेको छैन। त्यहाँका जनताले धेरै दुःख पाइरहेछन्। हिँडडुल गरेर आउनुपर्छ, गाडी यतै राखेर अनि हामीले नि हिँडडुल गरेर जहाँ खाना बस्नको लागि उतै जानुपर्छ। यो सडकमा ठुला सवारी साधन त के मोटरसाइकल समेत चल्न सक्ने अवस्था छैन। उता सहजपुरदेखि चुरे गाउँपालिका कार्यालयसम्मको करिब 6 किलोमिटर सडकको अवस्था पनि उस्तै छ। उक्त सडक खण्ड एक युवा व्यवसायीले 6 किलोमिटरसम्म निजी लगानीमा मर्मत गरेका छन्।
यातायात सञ्चालनमा हुँदै आएको सकसपूर्ण अवस्थालाई सहज बनाउने उद्देश्यसहित एक मनकारी व्यापारीले गरेको कामको भने स्थानीयले प्रशंसा गरेका छन्। स्थानीय सरकारलाई सहयोग गर्नको निमित्त मलाई लाग्छ जहाँसम्म उहाँले हाम्रो करण साउल भाइले 5-7 लाख रुपियाँ खर्च गरेर यो तपाईँको चाहिँ खाल्टाखुल्टी हिलाम्ने जो सडकहरू छ ठाउँ ठाउँमा बिग्रेको भत्किएको छ त्यसलाई त्यसमा चाहिँ गराबिलहरू गर्ने जुन कामहरू गर्दै हुनुहुन्छ म उहाँलाई धेरै धेरै हृदयदेखि धन्यवाद पनि व्यक्त दिन चाहन्छु। स्थानीय व्यवसायी करण साउदले सडक मर्मतमा करिब 7 लाख बढी आफ्नो हुने बताएका छन्। सडक भत्किएर आवागमनमै अवरोध सिर्जना हुँदा नागरिकले समस्या भोग्नु परेको गुनासो बढेपछि आफूले समाजसेवा नै ठूलो धर्म चिताई सडक मर्मत गरेको साउदको भनाइ छ। चुरे गाउँपालिकामा जाने बाटो चाहिँ एकदमै जोखिम छ, तपाईँहरूले पनि देखिराख्नु भएको छ। यहाँ तमाम चाहिँ सेवाग्राहीहरू छन्, उहाँहरूले थाहा छ सबलाई। अरू यो चुरे गाउँपालिकामा जाने बाटो कमसेकम चाहिँ एउटा व्यवस्थित बन्नुपर्छ भनेर चाहिँ मैले गाउँपालिका अध्यक्षजीसँग पनि मैले चाहिँ सरसल्लाह गरेर यो गर्नुपर्छ नि त, ल आउनुहोस् हातेमालो गर्दै हामी पनि युवा तपाईँहरूलाई साथ दिन्छौँ भनेर चाहिँ वास्तवमा यो हिसाबले चाहिँ हामीले चाहिँ यो सुरुवाती चरणबाट गरिरहेछौँ। आगामी दिनमा समेत निरन्तर गाउँपालिकाको विकास समृद्धिमा साथ दिइरहने साउदले बताए। उता चुरे गाउँपालिकाका अध्यक्ष चक्रबहादुर बोगटीले भने गाउँपालिका क्षेत्रमा वर्षाको समयमै बिग्रेका सडकहरूको मर्मत नगरेर अझै सहजपुरदेखि घरखेडासम्मको करिब 5 किलोमिटर सडक एसियाली विकास बैंकको 1 अर्ब सहयोगमा यसै वर्ष कालोपत्रे गर्न ठेक्का गर्ने तयारी रहेको जवाफ दिएका छन्। 20 किलोमिटर तपाईँले बाटो छोड्नु पर्यो, सौदुरबाट हामी 20 किलोमिटरसम्म बाटो पिच गर्छौँ, 100 करोडको टेन्डर निकाल्छौँ भनेर उहाँहरूले भने हुनाले त्यो 3 करोड रुपियाँ हामीले त्यो 20 करोड छोडेर अगाडि काम गऱ्यौँ। अहिले साल पनि 2 करोड 70 लाख छ त्यो बाटोमा। अब उनीहरूले अहिले टेन्डरको अन्तिम प्रक्रियामा पुगिसकेका छ। EIDPR गरेर जग्गा धनीलाई हस्ताक्षर गरेर हाम्रो त्यो रोडमा पर्ने जग्गा हामी दिन्छौँ भनेर किसानहरूले कागज गरिसके। त्यही भए हुनाले अब त्यो ठुलो प्रोजेक्ट आउने भए हुनाले हामीले अगाडि काम सुरु गरे हो, नत्र अहिले यो सालसम्म त्यहाँ बाटो पिच भइसक्यो। यो गाउँपालिका क्षेत्रमा रहेको प्रमुख समस्या सडक नै हो। चुरे गाउँपालिका कृषिका लागि समेत निकै राम्रो सम्भावना बोकेको क्षेत्र हो। यहाँ मौसमी तथा बेमौसमी तरकारी, सुन्तला खेती, अदुवा, कागती, जडीबुटी आदि राम्रो उत्पादन हुने गर्दछन्। यो गाउँपालिकाका नागरिकको प्रमुख जीविकोपार्जनको माध्यम नै कृषि भएकाले उत्पादित कृषिजन्य वस्तुले सडककै कारण बजार पाउन सकेको छैन। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। प्रधान न्यायाधीश नियुक्तिका लागि 3 दलका शीर्ष नेता बीच जुट्यो सहमति। प्रधानमन्त्रीले डाके मंगलबारका लागि संवैधानिक परिषदको बैठक। क्विन्टल सुन प्रकरणमा राजस्वको अनुसन्धान कायमै। काठमाडौँका विभिन्न ठाउँमा सुन गाल्ने मेसिन भेटिए। तिब्बती मूलका बेल्जियमका नागरिक पनि समातिए। उच्च स्तरीय छानबिन समिति बनाउन लेखा समितिको निर्देशन। काण्डले संसदको गतिरोध थप जटिल बन्दै। भ्रष्टाचारका फाइल खोल्ने बित्तिकै एमाले संसद अवरोध गर्न थालेको आरोप। प्रचण्ड भेट्न ओली बालुवाटार धाउन थालेपछि अनेक आशंका। गरेर हिँड्ने गृहमन्त्री सहमतिको खोजी गर्दै कोशिका कांग्रेस माओवादी समाजवादी र जसपाका नेता बालुवाटारमा राप्रपाको साथ नपाए सभामुख गौतमलाई राजीनामा दिलाउने बारे छलफल।
र सरकारी अस्पतालमै नर्सिङ जनशक्तिको अभाव, राज्यले ध्यान नदिँदा ठूलो जनशक्ति विदेश पलायन हुँदै नेपालमै रोजगारी पाएकाहरू पनि असन्तुष्ट। नर्सहरू पनि एउटा चाहिँ पेसाकर्मीहरू हुन् भन्ने ढङ्गले सरकारले हेरेन होइन। न्युज 8 अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।